मेरो बहिनीलाई सबभन्दा पहिले तिमीले एकदम अङ्गामन मारेर किस खाएर दाइलाई खाता मकै भएर त्यो जिरे खोर्सानीमा फर्स्टचोटि जब उहाँ आउँदै हुनुहुन्थ्यो, उहाँ आउँदाखेरि चाहिँ उहाँलाई राता मकै भएर पहिलोचोटि जिरे खोर्सानी ल्याउने. फेरि पनि धन्यवाद. धन्यवाद बहिनी. फेरि पनि धन्यवाद. यही हजुरबा भोजराज केसी, हजुरआमा हृदय कुमारी केसी, बुवा दुर्गबहादुर केसी र आमा इन्द्रमा इन्द्र कुमारी केसीको सम्झनामा मेरो बर्थडेमा दुईजना श्रष्टाहरूलाई सम्मान गर्दै आएको छु. विगत 8-10 वर्षदेखि अहिलेको पालि सम्मानित हुने व्यक्तित्व मेरो समकालीन, मेरो जोडी, मेरो साथी सधैँ मेरो 1 वर्ष जेठो हुनुहुन्छ उहाँ दाजु राजराम पौडेल, र अर्को पत्रकारिता क्षेत्रमा लामो समयसम्म कला र संस्कृतिको कलममा योगदान पुर्याउनु भने वरिष्ठ पत्रकार अहिले अन्नपूर्ण पत्रकारमा चाहिँ उहाँ कार्यरत हुनुहुन्छ, वरिष्ठ पत्रकार हाम्रो अनन्त वाग्लेजीलाई सम्मान गर्न गइरहेको छ. सबभन्दा पहिले उस मलाई आज बिहान मेरो बेडरुममा मेरो धर्मपत्नी सीता केसीले एउटा फुल र हक गरेर मलाई उस गरिन्, अनि त्यसपछि म नुहाइधुवाइ गरेँ, अनि त्यसपछि पहिलो मोबाइल हेर्दाखेरि हरिवंशको मिस कल आएको देखेँ 5:30 बजे. बाह्र बजे त सुइसकेको थिएँ, मलाई थाहा नै छैन. त्यसपछि 3 फोन छ, एउटा घरको ल्यान्डलाइन, एउटा मेरो 2 मोबाइल. त्यो 2 मोबाइलमा स्वदेश तथा विदेशमा बस्ने नेपाली दाजुभाइहरूको फोन उठाएर भ्याइ नभ्याइ थियो. त्यही भएर अब त्यही मलाई मन पराइदिनु भएको छ. मन पराइदिएर त हो नि, आफ्नो मोबाइलको ब्याट्री खर्च गरेर, समय खर्च गरेर, अनि दिमाग लगाएर के शुभकामनाका शब्दहरू लेखेर उस गर्नु भने त दिगलाएर त गर्ने कुरा आएन, खुसी भएर गर्ने कुरा आउँछ. त्यसले गर्दा खुसी भएर अभिव्यक्ति र मेरो जीवनको उतार चढावमा मेरो जीवनको चाहिँ राम्रा पक्षहरूलाई चाहिँ औँलाइदिएर आशीर्वाद दिनुहुने सम्पूर्ण अत्यन्त आदरणीय पूजनीय ढोगनीय स्वदेश तथा विदेशमा बस्ने मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली सिने जगतका दर्शकहरू श्रोताहरूलाई धेरै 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 चार उमाल शिर झुकाएर नमन गर्न चाहन्छु. मान्छे हो, नराम्रो बानी त अब यो उमेरसम्म नराम्रो बानीलाई थियो होला पहिले, होइन? नराम्रो बानीलाई प्रत्येक वर्ष क्यान्सल गर्दा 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 जम्मा नराम्रो बानी मेरो 12-15 थियो. अहिले थुप्रै भइसक्यो भन्दाखेरि मेरो विचारले न्यूनीकरण भइसक्यो जस्तो लाग्छ नराम्रो बानी. तैपनि मान्छे हो, कहिलेकाहीँ अब झड्याङ्न हुन्छु म, होइन? कुरा नबुझिकन चक्क एकैचोटि रिसाउने बानी चाहिँ मेरो अहिले पनि छ. त्यो मेरो बाई नेचरै होला, तर त्यसलाई पनि धेरै धेरै प्रतिशत मैले त्यसलाई त्यसको भलम घटाइसकेको छु. आउँदा दिनहरूमा त्यो कुरालाई पनि न्यूनीकरण गर्दै जान्छु. र अरू त्यस्तो सुधार्नै पर्ने बानी, त्यस्तो ब्याड ह्याबिट केही पनि छैन. आज जन्मदिनको दिन नयाँ फिल्मको एउटा उद्घोष गर्दैछु दाम, त्यो अहिले तपाईँलाई तपाईँहरूले थाहा पाउनु हुनुहुन्छ. मैले बोल्दाखेरि तपाईँहरूको क्यामेरा ड्यासतिर फर्काउनुहोस्, त्यो बेला म एनाउन्स गर्छु. त्यही हो, अब नयाँ नयाँ काम गर्न मन पराउँछु. 76 सालको अन्तिमतिर उयो गर्कु भन्ने ठाउँमा एउटा नयाँ गेट बनाउँदैछु. एउटा गेट त मेरो घर जाने बाटोमा बनाइसकेँ, रातमके गेट भनेर. त्यो मैले प्रेसका साथीभाइहरूलाई बोलाएर नै मैले उद्घाटन गरिसकेको हो. श्रद्धेय दाजु मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य र मालिसुन नगरपालिकाको मेयर बाट मैले उद्घाटन गरेँ. र अब 76 सालको अन्तिममा यो इमाडोल र ग्वारको चोकको बिचमा एउटा कला संस्कृति, यो न्यावरी कला संस्कृति झल्किने खालको एउटा गेट नयाँ बनाउँदैछु. त्यो पुरा भएपछि यहाँहरूलाई फेरि बोलाएर त्यहाँ जानकारी गराउँछु. जीवनयात्रामा हिँड्दाखेरि कहिले पिच आयो मेरो लाइफमा, कहिले खल्लाखुल्ली आयो, कहिले ग्राभेल आयो, कहिले ग्राभेल भएको आयो, कहिले धुलोबाट आयो, कहिले सम्म बाटो आयो. जीवनको उतार चढावमा यी सबै कुराहरू झेल्दै
हिँडेको छु। मेरो विचारले जो कोहीको लाइफ पनि त्यस्तो होला, मेरो पनि उतार चढावको लाइफ थियो। मेरो जीवनमा धेरै दुई तिनवटा टर्निङ पोइन्टहरू आयो कला क्षेत्रको, त्यो टर्निङ पोइन्टले मलाई आज यहाँसम्म पुर्यायो। त्यो भनेको मेरो सकारात्मक सोच, मेरो पोजिटिभ भ्युअर्स, मेरो विचार र असल साथीको परिणाम हो भन्न चाहन्छु। अब यो कला र संस्कृतिमा लाग्दाखेरि चाहिँ मेरो घर यहाँ इमाडोलमा, म लाजिमपाटमा रिहर्सल गर्न जान्थेँ जुन बेला गाडीको त्यति साह्रो भेहिकलको सुविधा थिएन, खानेकुरो र खल्तीमा पैसा पनि हुन्थेन। म चिउरा र लसुन नुन खाएर रिहर्सल गर्थेँ, अनि रिहर्सल गरिसकेपछि कार्यक्रममा बोलाउँथ्यो, कार्यक्रममा बोलाएपछि खाजा खुवाउँथे, खाजा खुवाइ नै हाम्रो लागि पारिश्रमिक हुन्थ्यो। धेरै टेलिभिजनहरू थिएन, धेरै रेडियो स्टेसनहरू थिएन, धेरै कुराहरू नहुँदा नहुँदै पनि यो किसिमको एउटा आज यो क्षेत्रमा आउन सफल भइयो। त्यसको लागि सबभन्दा पहिले मेरो मेहनत, मेरो धैर्यता, मेरो इमान्दारिता, मेरो लगनशीलता। हाय करिस, ल आऊ, यो ग्रुपमै मन माला लगाइदियो, यता आऊ, यहीँ नजिक मेरो बहिनी, मेरो बहिनीलाई सबभन्दा पहिले तिमीले ओझै हो, इमान्दारिताको कुरा गरिरहेको थिएँ नि मैले भर्खरै, अहिले इमान्दारिता अनि धैर्यता, लगनशीलता, लगनशीलता र इमान्दारिताले उनको पढाइमा एउटा सारा सम्पूर्ण देशव्यापीहरूले उनलाई बधाई दिएर शुभकामना दिएर भ्याइ नभ्याइ छ। यसको कारण के भने पोजिटिभ भाइब्रेसन र उनको लगनशीलता र मिहिनेतको फल हो, मेरो पनि कारण त्यही हो। थ्याङ्क यू बहिनी, धेरै धेरै धन्यवाद। ल अब दिदीसँग कुराकानी गरौँ, म चाहिँ अरू कुरा लाउँ है त। हिरो अफ द डे चाहिँ हाम्रो दादा हो, त्यसैले दादाको मात्रै कुरा सुन्नुपर्छ। दादालाई ह्याप्पी बर्थडे भन्नु। हजुर, किनभने हाम्रो सिनेमा क्षेत्रको जहिले पनि खुसी हुने, सबैलाई खुसी बनाउने एकदमै पोजिटिभ भाइब चाहिँ साँच्ची नै हजुरले क्यारी गर्छ होइन, अनि त्यस्तो मान्छे हो दादा होइन, सबैले आफ्नो बनाउन सक्ने मान्छे हो। त्यही आज उहाँको जन्मदिन हामी एकदमै खुसी छौँ अनि सेलिब्रेसन गर्नुपर्छ। हार्दिक मङ्गलमय शुभकामना, सयौँ सयौँ वर्षसम्म क्रन्द क्रन्द भन्नुहोस्। थ्याङ्क यू बाबु, जय कलाकार, जय कलाकार। हजुर नमस्कार, र सबै यत्रो सबैजना हुनुहुन्छ साथीहरू, सम पत्रकार मित्रहरूलाई नमस्कार, र तपाईँहरूको मार्फत देखि हेर्नुभएका दर्शक मित्रलाई पनि हृदयदेखि नमस्कार। ठिक ठिकै छु, तपाईँहरूको आशीर्वादले ठिकै छु। मेरो अति नै मिल्ने दाजु होइन, एकदमै माया गर्ने दाजु होइन, जसलाई चाहिँ यो उमेरमा सम्म पनि उहाँलाई देख्दाखेरि जोस जाँगर होइन, उहाँलाई देख्दाखेरि एउटा आउँछ है, जुन एउटा इन्सपिरेसन, उहाँ यति राम्रो चाहिँ हामीलाई चाहिँ एउटा ताकत दिनुहुन्छ क्या होइन, त्यसले गर्दाखेरि दाई वास्तवमा एजेड हुँदै जानुभएको छ, त्यो कुराले चाहिँ बुढो हुँदै जानुभएको छ भनेर अलिकति चिन्ता चाहिँ लाग्छ होइन, किनकि हरेक वर्ष चाहिँ वास्तवमा बढ्दै आउनुभएको, एक वर्ष बढ्दै जानु हो नि त, तर पनि उहाँ चाहिँ मलाई लाग्छ कि झन्झन कम कम झन्झन यङ यङ हुँदै जानुभएको जस्तो लाग्छ, उहाँसँगको चिजहरू होइन, जस अब सिक्ने मौका, उहाँको जस्तो एउटा त्याग, एउटा भन्छ नि एउटा एउटा के भन्छ त्यसलाई मैले भन्न आएन त्यो वर्ड, जस उहाँसँग चाहिँ इन्सपिरेसन हुनसक्छु कि एउटा मतलब चाहिँ नि उहाँबाट चाहिँ धेरै कुराहरू सिक्न सकिन्छ लाइफमा जस्तो लाग्छ, र उहाँलाई चाहिँ धेरै उहाँलाई धेरै धेरै जन्मदिनको यही हजुरहरू मार्फत पनि शुभकामना दिन चाहन्छु। दिइसकेँ मैले एकदम अङ्गामन मारेर किस खाएर दाइलाई मैले शुभकामना दिइसकेँ। मेरो अहिले व्यस्तता सबैतिर छ, सिनेमा गर्दैछु, नेक्स्ट विकबाट चाहिँ मेरो एउटा सिनेमाको छायाङ्कनको लागि जता जता डिमान्ड आउँछ त्यतातिर लाग्ने हो म चाहिँ होइन, इन्टरटेनको काम गर्ने हो, जता जता चाहिँ जे पनि अफर आउँछ होइन, आफ्नो कलाकारिता देखाउने हो,
जे जेमा पनि आउँछ म त्यसमा काम गर्छु हैन पछिल्लो समय केही समय चाहिँ अलिकति म्युजिक भिडियोतिर अलिकति बढी नै अफर आयो सिफ धेरै फिल्महरू पनि गरेँ बिचमा फेरि अब म्युजिक भिडियोहरू पनि काम गरेँ अब फेरि सिनेमा गर्दैछु जहाँ जहाँ अफर आउँछ त्यति गर्दै लाग्ने हो सर आज हाम्रो एउटा एनाउन्समेन्ट पनि हुन्छ होला है हामीले हाम्रो ग्रुपले एउटा सिनेमा पनि गर्दैछ आज त यो प्रोग्राममै आज तपाईँले सुन्न सक्नुहुनेछ र नेक्स्ट विकबाट चाहिँ मैले एउटा काशीराम भन्ने एउटा चलचित्र गर्दैछु अब अहिले एकछिनपछि अब यो चाहिँ अहिले क्युरियोसिटीमा राखौँ सायद आज हामी एनाउन्समेन्ट गर्छौँ होला ऊ बोलाइसक्नु भयो किरण दाइले र अन्त्यमा सबै कुरा अहिले हामी भित्र गर्नेछौँ है थ्याङ्क यू पछि सर्वप्रथम त आज हामी रेडी ब्याङ्केटमा छौँ होइन किरण केसीको बर्थडेमा सर्वप्रथम त उहाँलाई कसरी विश गर्नुहुन्छ तपाईँले किरण दाई सदा जोसिला रसिला जाँगरिला होइन त्यो उमेरमा पनि एउटा स्फूर्ति किरण दाई उहाँलाई म जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु अब सुरुमै उहाँको बर्थडेदेखि बर्थडेकै कुरा आइरहेछ होइन सुरुमा चाहिँ त्यसलाई नै जोडौँ होइन पहिलाको तपाईँको अब मित्रताको कुरा गरौँ होइन यत्रो वर्षदेखि चिनिआउनु भएको छ होइन उहाँसँग केही रमाइलो पल त्यस्तो रमाइलो क्षण केही याद छ तपाईँलाई रमाइलो पल चाहिँ नि एउटा खास चाहिँ उहाँ जब राता मकै भएर खेल्दै हुनुहुन्थ्यो राता मकै भएर त्यो जिरे खोर्सानीमा फर्स्टचोटि जब उहाँ आउँदै हुनुहुन्थ्यो उहाँ आउँदाखेरि चाहिँ उहाँलाई राता मकै भएर पहिलोचोटि जिरे खोर्सानी ल्याउने ट्याक्सीमा चढेर आउनु भएको थियो र त्यो ट्याक्सी चलाउने ड्राइभर चाहिँ म थिएँ हजुर त्यो ट्याक्सी ड्राइभरको रोल मैले खेलेको थिएँ र उहाँ चाहिँ नि ट्याक्सीको हुडमा बसेर जिरे खोर्सानीमा फर्स्टचोटि आउनु भएको थियो उहाँ चाहिँ मेरो विचारमा विदेशबाट आएको जस्तो लाग्छ विदेशबाट त्यो भित्र ट्याक्सीभित्र चढे महँगो हुडमा बसे सस्तो भनेर माथि चढेर आएको जस्तो लाग्छ एकदमै रमाइलो दाई हुनुहुन्छ एकदम ठुलालाई आदर गर्ने सानालाई माया गर्ने हुनुहुन्छ धेरै रमाइला छेडहरू छन् धेरैसँगै काम गरेका छौँ हामी अरू केही त्यस्तो विशेष पल हुन्छ कुनै झगडा पर्ने त्यस्तो झगडा चाहिँ छैन तर एकदमै उहाँ एकदम ठट्टा गरिरहने खालको हुनुहुन्छ अब विशेष गरी गायत्रामा हामीसँगै काम गर्छौँ अनि त्यस पछाडि टुरहरू नेपाल टुरहरू गर्दा पनि सँगै हुन्छौँ हामी हास्य कलाकारहरूको मिटिङमा पनि हामीसँगै हुन्छौँ कसैको जोसुकैको बर्थडेमा फेरि भेट भइरहन्छ एकदमै परिवार जस्तै भेट भइरहने मान्छे र मेरो त अझ छिमेकी पनि उहाँको र मेरो घर नजिकै पर्छ 100 मिटर 200 मिटर जति वरपर मात्रै पर्छ हजुर यसो भर्खरै नेपाल टुरको कुरा गर्नुभयो होइन अब त्यही प्रसङ्गलाई जोडौँ भिजिट नेपाल 2020 कुरा आइरहेछ होइन त्यससँगै आइफाको पनि कुरा आइरहेछ होइन त्यसलाई चाहिँ लिएर चाहिँ होइन अब भिजिट नेपाल 2020 लिएर चाहिँ आइफा चाहिँ यहाँ गर्ने त्यही उद्देश्य राखिएको छ होइन तपाईँको यसबारे के विचार छ यसबारे एकदमै मेरो राम्रो विचार छ आइफा अवार्ड चाहिँ आइफा अवार्ड नेपालमा हुनुपर्छ भयो भने राम्रै कुरा हो होइन जस्तै अब कस्तो हुन्छ भने अब नेपालमा कति ठाउँमा डेभलप पनि भएको छैन भन्ने कुरा हुन्छ होइन तर यही आइफाको लागि चाहिँ अब करोडौँ अरबौँ नै खर्च हुन लागिरहेको छ होइन यो चाहिँ बिना सितीको खर्च जस्तो लागेको छैन तपाईँलाई यो त एकदमै विचार नगरिकन त्यसको अध्ययन नगरिकन गरिएको निर्णय हो जस्तो लाग्छ मलाई मेरो विचारमा प्रधानमन्त्रीज्यूले भारत जाँदाखेरि त्यस्तै कुनै समारोहमा त्यहाँ कुराकानी गर्ने क्रममा ल यसो गर्छौँ नि त भन्ने हुन्छ भनेर हतारमा बोल्नुभएको भन्ने जस्तो कुरा सुनियो मैले समाचारबाटै थाहा पाएको हो उहाँलाई अलिकति सल्लाह दिँदाखेरि पनि उहाँलाई अलिकति होइन यो त आइफा अवार्ड त पैसा लिएर पो गरिरहेछन् जस्तो दुबईमा एउटा राम्रै पैसा लिएर गरिएको रहेछ त्यसै गरी हामीले पनि लिएर गरौँ भन्ने सल्लाह दिनुपर्ने ठाउँमा उल्टो दिने भनेर त्यो पनि एउटा निजी संस्थाले गरिरहेको उसमा विदेशी कलाकारलाई पुरस्कृत गर्ने गरी विदेशी चलचित्रलाई पुरस्कृत गर्ने गरी पैसा दिन्छु भनेर फाटक कुरा भएछ अझै पनि नदिन मिल्छ नदिन मिल्छ त्यसरी हाम्रो एकदमै हाम्रो चाहिँ एकदम नेपाली कलाकारहरूले नै यसो गर्नु हुँदैन भने अब होला त छैन भनिदिँदा नि भइगयो नि भइगयो होइन किन भन्दाखेरि तुइन विस्थापन भएको छैन तुइनमै हिँड्न बाध्य छन् विद्यालय जाने विद्यार्थीहरू चाहिँ नि किताबको झोला बोकेर तुइनबाटै ओरदोर गर्नुपर्ने अवस्था होइन बजारबाट फर्किँदाखेरि तुइनबाट भारी बोकेर वारिपारी गर्नुपर्ने अवस्था होइन शिक्षा स्वास्थ्य लगायतको क्षेत्रमा धेरै गर्नु छ धेरै नै छ अब त्यस्तो बजेटबाट एउटा ठुलो रकम 1 अर्ब जति
44 करोड चाहिँ क्यासै दिने रहेछ पुरा त्यसपछि अरु चाहिँ नि अब खाने बस्ने 5 स्टारमा राख्नु पर्छ के गर्नु पर्छ निकै 600 भन्दा बढी 600 भन्दा मान्छेहरुलाई 5 स्टारमा राख्दाखेरि खाने पिउने बस्ने लगातार खर्च गर्दाखेरि अब त्यो 1 अरब भन्दा नागेर मास्तिरै भन्नु न छोरीको बिहे जस्तै हुन्छ त्यो हैन 5 लाखमा सिद्धाउने भनेको हिसाब गर्दा 12 लाख दिगो भनेको हो अब पछि गर्दै गएपछि त हुँदैन भन्नु त भएन अझ झन् त्यो भन्दा बढी पनि लाग्ने सम्भावना हुन सक्छ अब यो हेर्दाखेरि चाहिँ के जस्तो लाग्छ भने मलाई चाहिँ यो घरको श्रीमतीलाई चाहिँ म्याक्सी किन्दिन पनि नखोज्ने छिमेकीको स्वाहिनीलाई चाहिँ ट्याक्सी किनिदिन्छु भन्ने जस्तो भयो होइन तर अर्थमन्त्रीज्यूले अहिले बोलिसक्नु भयो मैले एउटा समाचार हेरेँ यो बजेट छुट्याउने विषयमा छलफल भएको रहेछ तर म त एक पैसा पनि दिन्न भनेर अर्थमन्त्रीज्यूले भन्नुभएको भनेर समाचार आएछ मतलब यो निर्णय सच्याउन खोज्नु भएको होला भन्ने मलाई लाग्छ सच्याउनुहुन्छ जस्तो लाग्छ जस्तै कतिजना विदेशी कलाकारहरूले अब कतिचोटि पहिला होइन अब के अरे नेपालमा पहिला टेक्दिन पनि भन्नुभएको छ होइन अनि उहाँहरू आउँदाखेरि पनि अब सायद अब कलाकारहरू त अभियसली पनि आउनुहुन्छ होला आइफा अवार्डको लागि होइन अब त्यो बेलामा पहिला नेपाललाई त्यसरी भनेर अहिले अब आइफाको लागि आउँदाखेरि होइन त्यसमा पनि हामीलाई चाहिँ प्लस पोइन्ट होला कि अब किनभने पहिला नेपाललाई अब बहिष्कृत गरेर त्यस्तो चाहिँ हुँदैन होइन त्यो त छिटपुट रूपमा हुने गल्तीहरू हुन् व्यक्तिगत रूपमा कसैले के भन्यो होला के गर्यो होला भनेर अब त्यसलाई नीतिगत रूपमै भारत भन्ने देशले नै भनेको त होइन नि त कोही एकजनाले भन्यो अब त्यो त्यसलाई त्यसरी चाहिँ नलिउँ होइन त्यहाँमाथि कसैले एकचोटि नराम्रो भने पनि फेरि अब राम्रो भनेर पनि सचिन सक्नुहुन्छ नि त त्यो पनि छैन तर मलाई जहाँसम्म लाग्छ पूर्वाधारको तयारी बिना चाहिँ त्यसरी कलाकारहरू आएर देशलाई राम्रो नै होला भन्ने छैन जस्तो हामीले यो काठमाडौँलाई खाल्टै खाल्टो नै राख्यौँ धुलै धुलो नै राख्यौँ जुन यो छ जे जे चिज छ पर्यावरणीय हिसाबले त्यो चिजलाई नसच्याइकन चाहिँ गऱ्यौँ भनेदेखि त उहाँहरूले आएर जे देख्यो त्यही भन्ने होइन उहाँहरू तपाईँ नेपाल आउनुभयो हामीले 44 करोड त क्यासै दिएको छौँ 1 अर्ब जति खर्च भएको छ उहाँ गएर फेरि त्यहाँ ट्विटरमा चाहिँ जे पाते लेख्ने होइन नि भनेर हामीले थर्काएर पठाउनु त मिल्दैन गएपछि उहाँलाई के भन्नुलाई त्यही लेखिदिनुहुन्छ भनेपछि अब त्यसले चाहिँ माइनस पनि गर्न सक्छ जस्तो योभन्दा पहिलाको घटना पनि छ हामीलाई भारतीय एकजना सेलिब्रिटीले मास्क लगाएर काठमाडौँ कति धुलो ओहो भनेर लेख्नु भएको पनि छ अब नाम त किन भन्नु होइन थाहा छ सबै थाहा छ होइन अब त्यो उहाँहरूले जे देख्नुभयो त्यो लेखिदिनु भयो उहाँको पनि के गल्ती त होइन त हामीले पनि त कहीँ गएर देख्यौँ भनेदेखि हामीले पनि त यस्तो रहेछ अथवा राम्रो रहेछ भने आहा कस्तो राम्रो सिनहरू खिचेर हालिदिन्छौँ नि हामी त्यस्तै नै हो अब त्यसैले पहिला पूर्वाधारको तयारी सबै चिटिक्क नबनाइकन चाहिँ होला जस्तो लाग्थ्यो थ्याङ्क यू सो मच दाइ धन्यवाद अब तपाईँहरूले यस्तै मेरो मनका कुरा बोल्ने अवसर दिनुभयो अब छ माया छपक्कैको पहिलो चरणको सुटिङ लगभग सकेर हामी अहिले भर्खरै काठमाडौँ आइपुगेको छौँ त्यसको लागि अब समय छपक्कै आउँदैछ भन्ने जानकारी पनि तपाईँहरू सबै लोकप्रिय मिडिया मार्फत दिन चाहन्छु सबैलाई धन्यवाद किरण दाई चाहिँ मैले फेसबुकमा बिहानै गरिसकेको छु हँसिलो मान्छे रसिलो मान्छे जेन पनि कसिलो मान्छे सधैँभरि यस्तै एकदम उहाँलाई मस्त देख्न पाइयोस् होइन बलियो देख्न पाइयोस् खुसी देख्न पाइयोस् दाई उचाशील मान्छे हुनुहुन्छ र दाईबाट हामीले धेरै कुरा सिक्नै पर्छ घमण्ड केही गर्नुहुन्न अब कलाकारमा धेरै सुनिर मान्छे हुनुहुन्छ होइन संसार घुमिसक्नु भएको छ आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ तर पनि अत्यन्तै सरल सादा र ऊर्जाशील व्यक्तिको रूपमा मलाई चिन्छु र उहाँको जीवनमा सधैँभरि खुसी छ होस् शुभकामना दिन चाहन्छु तपाईँको रिलेसन चाहिँ कस्तो छ हजुर यस्तो म पनि पहिला अब टेलिश्रृङ्खलाहरू हाँसेँ टेलिश्रृङ्खलाबाटै सुरु भएको मेरो जिन्दगी पनि त्यो त सत्य मेरी बासी जिरी खुर्सानी लगायतको गीतहरूबाट सुरु भएको हो दाईसँग चाहिँ अलिकति कस्तो भने हामी अलि अन्तरङ्ग सम्बन्ध हो मेरो अन्यसँग भन्दा किरण दाई चाहिँ अलि रसिलो मान्छे अन्तरङ्ग सम्बन्ध अनुराग कुँवर साथी हुनुहुन्छ मेरो उहाँ लगायत हामी टिम चाहिँ काम नपर्दा पनि हामी भेट्ने गर्छौँ उहाँसँग पारिवारिक पनि सम्बन्ध हो त्यस कारणले अलिक रसिक मान्छे हुनुहुन्छ अलिक अन्तरङ्ग नै हो सम्बन्ध हाम्रो उहाँसँग त्यो सबै भन्न मिल्छ धेरै रमाइलो छ उहाँसँग प्रायः अब त छैन दाईका धेरै गुणहरू छन् ती गुणहरू यहाँ पेस गर्नु त्यही भएर दाई एकदम हेल्दी हुनुहुन्छ इनर्जेटिक हुनुहुन्छ जस्तै आइफाको कुरा आइरहेको छ होइन त्यही आइफालाई पनि जोडौँ होइन तपाईँको धारणा के छ आइफा नेपालमा जुन गर्दै हुनुहुन्छ यत्रो खर्च गरेर होइन तपाईँको त्यसमा धारणा के छ बताइदिनुहोस् यसरी अब यो यस्तो चाहिँ विदेशी कार्यक्रमहरू आइफा जस्तो अवार्डहरू गर्नु त राम्रो कुरा हो होइन तर देश आफैमा हामी गरिब छौँ यत्रो ठुलो रकम खर्च गरेर गर्नु चाहिँ ठिक होइन यदि कसैले स्पोन्सर लिएर आएर स्पोन्सर ल्याएर विदेशी पैसाहरू ल्याएर गर्ने हो भने चाहिँ ठिकै हो तर हामी आफैले यत्रो करोडौँ अरबौँ खर्च गरेर गर्नु चाहिँ यो हामी जस्तो गरिब मुलुकको लागि राम्रो होइन तर दोस्रो कुरो किनभने अरू कुरोले भन्यो भने हाम्रो देशमा के देखाउने कलङ्की गए धुलो उठ्छ चाबेलमै डुङडुङ धुलो उठ्छ
अब एउटा देशको प्रधानमन्त्री आयो भने बाटो हतपत रात पिच गर्नुपर्छ हामीले होइन उनीहरूलाई देखाउनको लागि जनता यहाँ धुलो खाएर धुवा खाएर हिलो खाएर भाँचिरहेका छन् शाहरुख खान सलमान खानलाई धुल देखाउने नेपाल धुलो धुलमाण्डु हो भन्ने काठमाडौँ धुलम्मै छ अब हेर भनेर देखाउने हामी के देखाउने हामी र हाम्रो देखाउने चिज के छ यस्तो जो काठमाडौँमा हामी कता मकै भएर त्यो जिरे खोर्सानीमा फर्स्टचोटि जब उहाँ आउँदै हुनुहुन्थ्यो उहाँ आउँदाखेरि चाहिँ उहाँलाई राता मकै भएर पहिलोचोटि जिरे खोर्सानीमा ल्याउने